आज मैले नेपाली सेलरोटी बनाउन लागिरछु र तपाईहरुलाई म सामग्रीहरुबाट देखाउने छु। यो चाहिँ चामलको पिठो ग्राइन्डरमा पिसेको र यो चाहिँ अलिकति आटा र यो अलिकति मैदा लिएको छु र यो चाहिँ दूध जसले गर्दा चाहिँ हाम्रो पिठोलाई सफ्ट बनाउँछ र यो चाहिँ बटर यसले पनि एकदमै सफ्ट र नरम बनाउँछ रोटीलाई खानुमा एकदमै सजिलो हुन्छ। त्यसैगरी यो चाहिँ बेकिङ पाउडर हो जसले चाहिँ रोटीलाई फुलिनुमा मद्दत गर्छ। र मैले यति सामग्री लिएको छु। मलाई गुलियो चाहिँ त्यति धेरै मन नपर्ने भएर मैले लिएको छुइनँ र अघि अब यो बटरलाई बनाउँदै जाँदाखेरि तपाईँहरूलाई फेरि म भिडियो बन देखाउँदै जानेछु। र यो मैले आटा मिक्स गरिदिइसकेँ र अब यसमा म मैदा पनि लगाउँदैछु र यसलाई राम्रोसँग हल्का घोलेपछि तपाईँको यसमा म दुध मिसाइदिँदैछु जसले चाहिँ घोल्नुमा पनि सजिलो हुन्छ हामीलाई। र यसमा नेक्स्ट म लाउँदैछु अघि बनाएको बटर, यसले चाहिँ सफ्ट बनाउँछ हाम्रो रोटीलाई एकदमै। र यति सामग्रीलाई अहिले म पानी हल्का थप्दै मिक्स गर्नेछु एकदमै राम्रोसितले। र मेरो ब्याटर पनि रेडी भइसकेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ ब्याटर एकदम तयारी भइसकेको छ। र यो हल्का बाक्लो भएमा हल्का पानी मिसाउन सकिन्छ। र अब यहाँ हाम्रो तेल पनि मैले राखेर रेडी भइसकेको छ र एकदमै गरम भइसकेको छ र अब म लाउन गइरहेछु। र हेर्नुहोस् रोटी बनिसकेको छ, यो हल्का यहाँनिर बनिएको छ तर एकदमै राम्रो बनिसकेको छ।